हजुरको हबिजहरू के हो? मेरो हबिज डान्सिङ अनि मोडलिङ अनि पेन्टिङ हो। अडिसनको टाइमदेखि लिएर अहिलेसम्ममा चाहिँ हजुरले आफ्नो के कुरामा इम्प्रुभमेन्ट अर चेन्जहरू पाउनुभयो? पहिला चाहिँ डान्समा त्यति खासै इन्ट्रेस्ट लाग्दैन थियो अनि अहिले चाहिँ युट्युबहरूमा कभर भिडियो हेरेर डान्सहरू सिक्दै गर्छु। Everybody's trying to be a billionaire, but every time I see you, I just don't care. 'Cause all I wanna be, I wanna be, is somebody to you. Thank you. जब हजुर अडिसनमा सेलेक्ट हुनुभयो त्यो बेला चाहिँ हजुरलाई कस्तो फिल भयो अनि फ्यामिलीको सबैजनाबाट चाहिँ के कस्तो रेस्पोन्सहरू पाउनुभयो? हेलो एभ्रिवान, हजुरहरू हेर्दै हुनुहुन्छ पर्फेक्ट मिडिया एकाडेमीको अफिसियल च्यानल र म भावना राई। आज हामीसँग किड मोडल आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। हजुरको नाम? मेरो नाम अनुष्का श्रेष्ठ। कति क्लासमा स्टडी गर्नुहुन्छ? 8th class। अहिले इन्टरभ्यू दिइरहँदा चाहिँ कस्तो लागिरहेछ हजुरलाई? रमाइलो लागिरहेछ। जब हजुरले फर्स्ट टाइम अडिसन दिनुभएको थियो त्यो बेला चाहिँ कस्तो लागिरहेको थियो? नर्भस थिएँ अनि डर लागिरहेको थियो। अडिसनमा के कस्तो क्वेसनहरू के सोध्नु भएको थियो हजुरलाई? अडिसनमा मेरो नाम अनि कताबाट आएको भनेर, अनि पछि मेरो मलाई डान्स गर्न आउँछ कि आउँदैन सोध्नु भएको थियो। जब हजुर अडिसनमा सेलेक्ट हुनुभयो त्यो बेला चाहिँ हजुरलाई कस्तो फिल भयो अनि फ्यामिलीको सबैजनाबाट चाहिँ के कस्तो रेस्पोन्सहरू पाउनुभयो? अडिसनमा सेलेक्ट हुँदा चाहिँ खुसी लाग्यो अनि फ्यामिलीहरूले पनि राम्रो गर भन्नुभयो। अडिसनपछि हजुरको फोटोसुट भयो अनि फोटोसुटमा चाहिँ के कुराहरू सिक्नुभयो? फोटोसुटमा मैले पोजहरू र अनि एक्सप्रेसन सिकेँ। जब हजुरले फर्स्ट टाइम आफ्नो फोटो ओर भिडियो फेसबुक युट्युबमा देख्नु भएको थियो त्यो टाइममा चाहिँ हजुरलाई कस्तो लागेको थियो? आफै होइन जस्तो लागेको थियो। अनि हजुरको फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्सहरू पाउनुभयो हजुरको त्यो फोटोहरू हेरिसकेर? राम्रो गरेर भन्नुभयो। हजुरको हबिजहरू के हो? मेरो हबिज डान्सिङ अनि मोडलिङ अनि पेन्टिङ हो। अहिलेसम्म के हजुरको एउटा ह्याप्पिएस्ट मोमेन्ट? अडिसनमा सेलेक्ट हुँदाखेरि। अनि स्याडेस्ट मोमेन्ट चाहिँ छ कि छैन हजुरको? छैन। घरमा चाहिँ के गरेर टाइम स्पेन्ड गर्नुहुन्छ? पेन्टिङहरू गरेर, ड्रइङहरू अनि टिकटकहरू बनाएर। गीत गाउन आउँछ हजुरलाई? थोरै थोरै। हजुरलाई आउने कुनै पनि एउटा गीत गाइदिनुहोस् न। Everybody's trying to be a billionaire, but every time I see you, I just don't care. 'Cause all I wanna be, I wanna be, is somebody to you. Thank you. अडिसनको टाइमदेखि लिएर हजुर अहिले इन्टरभ्यू दिइराख्नु भएको छ, के कुराहरू सिक्नुभयो हजुरले? हजुरको एक्सपिरियन्स कस्तो भयो? सिक्न चाहिँ डान्सहरूमा इन्ट्रेस्ट लाग्यो त्यति नै, अनि मोडलिङमा झन् धेरै इन्ट्रेस्ट लाग्दै गयो। युट्युबहरूमा पनि यस्तो ऱ्याम्पकहरूको भिडियोहरू हेरेर अलिअलि प्र्याक्टिस। अडिसनको टाइमदेखि लिएर अहिलेसम्ममा चाहिँ हजुरले आफ्नो के कुरामा इम्प्रुभमेन्ट अर चेन्जहरू पाउनुभयो? पहिला चाहिँ डान्समा त्यति खासै इन्ट्रेस्ट लाग्दैन थियो अनि अहिले चाहिँ युट्युबहरूमा कभर भिडियो हेरेर डान्सहरू सिक्दै गर्छु। अब लास्टमा भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? भ्युवर्सहरूलाई चाहिँ थ्याङ्क यू फर वाचिङ। थ्याङ्क यू। वेलकम। उहाँ हुनुहुन्थ्यो किड मोडल अनुष्का श्रेष्ठ। यदि हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पर्फेक्ट मिडिया एकाडेमी आउन सक्नुहुन्छ। लोकेसन रहेको छ अपोजिट मैतीदेवी टेम्पल, मैतीदेवी काठमाडौँ। थ्याङ्क यू।